हाम्रो आफ्नो इम्युनिटी पावर कति छ, धेरै छ वा थोरै, कसरी थाहा पाउने? आउनुहोस्, हाम्रो इम्युनिटी कमजोर छ वा बलियो छ आज यसै विषयमा छलफल गरौँ। एक नम्बरमा, बारम्बार बिरामी भइरहनु। जो व्यक्तिको इम्युनिटी पावर कमजोर हुन्छ त्यस्तो व्यक्ति बारम्बार बिरामी भइरहन्छ। यस्ता व्यक्तिमा मौसम परिवर्तन भए पछि बिरामी भइरहने सम्भावना हुन्छ। कहिले ज्वरो आउने, कहिले रुघाखोकी, कहिले टाउको दुख्ने त कहिले घुँडा दुख्ने। साथै यस्ता व्यक्तिमा प्राय पिसाब सम्बन्धी सङ्क्रमण, छाला सम्बन्धी सङ्क्रमण, चिसो लाग्ने, फ्लूको सङ्क्रमण, जोर्नीको दुखाइ भइरहने वा गर्मी मौसममा पनि बादल लाग्ने बित्तिकै जिउ हातगोडा कटकट खाने यस्तो हुन्छ। यस्ता मानिसहरूमा इम्युनिटी पावर कम भएको मानिन्छ। यदि तपाईँलाई बारम्बार यस्तो समस्या भइरहेको छ भने तपाईँले भिटामिन सी पाउने खानेकुराहरू प्रशस्त मात्रामा खानुहोला। जस्तै आँप, अमला, लिची, कागती, सुन्तला, अमिलो जातका जुन सुकै फलफुल दैनिक कम्तीमा एक किसिमको खान सक्नुहुन्छ। यस्ता फलफुलले रोग प्रतिरोधात्मक क्षमता बढाउने गर्दछ भने तपाईँलाई स्वास्थ्य तन्दुरुस्त राख्न पनि यसले मद्दत गर्दछ। यसै गरी दुई नम्बरमा छ एलर्जी। धेरै मानिसहरूलाई विभिन्न किसिमको एलर्जी हुने गरेको छ। कसैलाई गन्धबाट एलर्जी हुन्छ त कसैलाई खानेकुराबाट एलर्जी हुने गरेको छ। एलर्जी हुनु राम्रो सङ्केत होइन। यो एलर्जी हुँदा मौसमी ज्वरो एकदमै चाँडो आउने गर्छ। तपाईँको आँखा सधैँ रसिलो हुन्छ, नाकबाट पानी आइरहन्छ भने वा छालामा कुनै दाग वा रातोपना देखिएको छ भने आफूमा इम्युनिटी पावर कमजोर छ भनेर बुझ्नुपर्छ। यस्ता लक्षण तथा चिन्हहरू देखिएमा तपाईँले तुरुन्त उपचार गराइहाल्नुपर्छ। त्यसै गरी अर्को छ घाउ निको हुन समय लाग्ने। र तपाईँ यो हेल्थ टिप्स हेरिरहनु भएको छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। तपाईँलाई कुनै चोटपटक लागेर सामान्य घाउ हुँदा पनि निको हुन निकै समय लाग्यो भने यो सम्भावना छ कि तपाईँको इम्युनिटी पावर कमजोर भएको छ। यहाँ घाउ भएपछि पाप्रा बन्न लाग्छ। यो पाप्राले घाउमा भएको फोहोर रगतलाई बाहिर आउनबाट रोक्ने गर्छ। यदि तपाईँमा यो घाउ निको हुने प्रक्रिया पुरा हुन समय लागिरहेको छ भने यो राम्रो सङ्केत होइन, यसमा पनि तपाईँले ध्यान दिनु आवश्यक छ। अर्को नम्बरमा छ जति बेला पनि थकाइ लाग्ने। यदि तपाईँलाई हरेक समय थकाइ महसुस हुन्छ, शरीर गलेको महसुस हुन्छ, शरीरमा कुनै जोस जाँगर स्फूर्ति आउँदैन भने तपाईँलाई रोग प्रतिरोधात्मक क्षमता कम भएको हुनसक्छ। यसै गरी तपाईँको निन्द्रा पुरा हुँदैन र दिनभर निन्द्रा मात्र लागिरहन्छ भने पनि यो रोग प्रतिरोधात्मक शक्ति कमजोर भएको शिकायत हो। यदि तपाईँलाई यस्तो छ भने तपाईँले निन्द्रा पुरा लिनु आवश्यक छ, साथै तनावबाट पनि मुक्त हुनु आवश्यक छ। मैले बताएका यी लक्षणहरू तपाईँमा छन् भने बुझ्नुहोस् कि तपाईँमा इम्युनिटी पावर कमजोर छ। यसको लागि आफूले दैनिक योगा वा व्यायाम गर्ने, मनोरञ्जनात्मक कार्यमा मन लगाउने, प्रशस्त मात्रामा पानी पिउने र खानेकुराहरू थोर थोरै गरेर पटक पटक खाने गर्नुहोस्। फलफुलहरू प्रशस्त खानुहोस् र हरियो सागसब्जीहरू प्रशस्त खानुहोस्। यसो गर्दा तपाईँको इम्युनिटी पावर बढेर आउँछ। आजको हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।